हेलो गुड मर्निङ अनि नमस्ते सबैजनालाई। आज चाहिँ सन्डे है, त्यसले गर्दा आज चाहिँ म घरमै छु। अब आज सन्डे घर सफा गर्नुपर्छ है भनेर चाहिँ अब कुचो टिपेर लागेको, किनकि सधैँ चाहिँ अब दिदी हुन्थ्यो र सबै गर्नुहुन्थ्यो। अहिले चाहिँ दिदी हुनुहुन्न नि त, अन्त आफै गर्नुपर्छ यसो टाइम पाएको बेला। अरू बेला त म घरमा बस्दिनँ पनि भनेर चाहिँ लागेँ। त आज चाहिँ अब सानाकसिनिक पारेर त्यहाँबाट भाउजूहरूकोमा चिया खानु गयो। भाउजूले चिया बनाइदिनु भएछ नि त, त्यसले गर्दाखेरि अन्त यहाँनिर चाहिँ हामी दादा अन्त भाउजू म मेरो माइला दाजु चाहिँ हामी चाहिँ गफ गर्दै बसिरहेको थिएँ है। त्यहाँबाट चाहिँ यहाँ फुच्चे चाहिँ लुक्दै थियो भिडियो गर्दैछ भनेर हो। त्यहाँबाट चाहिँ म ठक्कै बाहिर गएँ बिहानै। यहाँबाट हाम्रो घरबाट चाहिँ यस्तो भ्यू देख्छ नि त, पहाडीको मजाको देख्छ नि त, चडक्कै छ यहाँको भ्यू चाहिँ होइन। त्यहाँबाट मेरो घर चाहिँ यहाँनिर हो, यो चाहिँ 7 माइल हो नि त, तपाईलाई यादै होला कहाँनिर हो भनेर। अन्त यसो हरियाली नजारा हेर्दै भाउजूले चिया बनाइदिनु भएछ। त्यहाँबाट चाहिँ म चिया खाइसकेर चाहिँ म निक्लेँ, घरतिर लागेँ हो। त्यहाँबाट चाहिँ घर गएँ। त्यहाँबाट घरबाट चाहिँ मेरो गाडीमा ग्रिज गर्नुपर्छ आज सन्डे भनेर म निक्लेँ, लुगासुगा फेरेर चाहिँ निक्लेँ ग्रिज गर्नुको लागि हो। त्यहाँबाट चाहिँ अब म यो काम देखेर चाहिँ हरेस लाग्यो एकखेप चाहिँ पनि गर्नुपर्छ भनेर चाहिँ मेरो पाला यहाँ टुल बक्स खोलेर ग्रिज गर्नु निकालेँ हो। ग्रिज गर्नहरू निकालेर चाहिँ अब चाहिँ ग्रिज गर्नुपर्छ भनेर ग्रिज गर्नु थालेँ म। अगाडितिर गढेँ सबै, पछाडि घुमेर सबै ग्रिज गरेँ घाममा पोली। यहाँ चाहिँ साथीहरू आइपुगेछ, अन्त साथीहरूले मजाले गर है भनेर जिस्काउँदै थियो नि त। अन्त ग्रिज गरिसकेर निक्लेँ म। अब घर गएर चाहिँ भनेर काम गर्नुपर्छ भन्दै जाँदै थिएँ। यहाँ नानीहरू खेलिरहेको रहेछ, अन्त जिस्काउँदै के गरेको भन्दै केटाकेटीहरूलाई जिस्काउँदै त्यहाँबाट चाहिँ म रुमतिर लागेँ। त्यहाँदेखि चाहिँ आज चाहिँ हाम्रो किचन सफा गर्नु थियो मेन चाहिँ हो। अन्त चाहिँ किचन चाहिँ सबै निकालेर चाहिँ यहाँ 2 भाइ भएर चाहिँ सफा गर्दैछु म। एउटा चाहिँ यहाँ सफा गर्दै पसिना निक्लेर हेर नि, घरभित्र यस्तो गरम चाहिँ कति चाहिँ रहेछ भने चाहिँ नि। र सफा गऱ्यौँ म सानाकसिनिक पारेर चाहिँ। अन्त फेन लगाएर पानी सुकोस् भनेर फेन लगाएर चाहिँ म निक्लेँ। ठिक्कै भाउजूले खाजा बनाइदिनु भएछ, अन्त बोलाउनु भयो। खाजा खाएँ हो, रोटी खाएँ मजाले घिउसिउसँग रोटी खाँदै थिएँ। त्यहाँबाट रोटी त सकिहाल्यो, फेरि खाना पनि खाएर चाहिँ अन्त घरमा गएर चाहिँ नुहाइ गरेर चटक्कै त्यहाँदेखि लुगासुगा फेरेर अब जानुपर्छ लोड गर्नु भनेर चाहिँ घरबाट निक्लेको। घाम देखेर हडेस, अब के गर्नु, घामै भयो नि काम त गर्नै पऱ्यो, घाम त यत्तिकै हो अहिलेको हो भन्दै म चाहिँ अब गाडीतिर चढेँ। ल यता गाइस अब गएको लोड गर्नु है। आजको दिन चाहिँ यस्तै भयो, सानाकसिनिक पारियो, घर पनि सफा गऱ्यो। कस्तो के लाग्यो कमेन्ट गर्नुहोस्। बाई बाई गाइस, टेक केयर।